त्यसलाई पनि सरलतामा अग्रह र सँगै अब के गर्नु पऱ्यो भने अहिले तपाईँले राख्नुभएको छ बाहिर जिल्लाको त बाहिर जिल्ला आफ्नो स्वतन्त्र भयो गोर्खाको सन्दर्भमा चाहिँ हामीले यताबाट फोर्स गरेर होइन कि त्यहीँबाट साथीहरू जागरुक भयो भने पालिका स्तरका मञ्च बनाइदिए हुन्छ होइन हामीले यताबाट एकदमै जनवरीय सङ्गठनका शाखा बनाएर जस्तो गरी मिहिनेत गर्नु परेन त्यो जरुरी छैन अहिले तर पालिकामा साथीहरू आफै जागरुक भएर है पाँचजना साथी भयौँ तपाईँहरूले त्यहाँ बनाउनुभएको छ जिल्ला स्तरमा हामीसँग जोडेर काम गर्छौँ भन्नुभयो भने हुन्छ भन्न सकिन्छ त्यसमा केही समस्या हुँदैन होइन त्यसो र त्यो पालिका स्तरका चाहिँ मञ्चहरू बन्ने भए त्यहीँको वस्तुगत अवस्थाले भने त्यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई त्यसले के गर्छ भने त्यहाँको सामान्य आवश्यकता त्यहाँको सामान्य व्यवस्थापन त्यहाँको सामान्य साथीहरूको बिचमा सूचना सम्प्रेषण गर्नका निम्ति त्यो मञ्चले काम गर्छ यसरी हुन्छ जस्तो लाग्छ सामान्य त्यो ढङ्गबाट सोचौँ जस्तो लाग्छ अब त्यसपछि अब हामीभित्र आउँदाखेरि चाहिँ यहाँ साथीहरूले राख्नुभएको छ ठिकै छ हामीले आफूले अलिकति मिहिनेत गरौँ होइन आफूले अलिकति मिहिनेत गरौँ बेलुका एक डेढ घन्टा पढौँ होइन पढौँ त्यसका निम्ति छुट्टै समय छुट्टै चाहिँ लगानी केही पनि चाहिँदैन बेलुका चाहिँ एक डेढ घन्टा मार्क्सवाद सम्बन्धी समसामयिक विषय सम्बन्धी पढौँ र त्यसपछि त पढ्ने बानी लाग्छ क्या बेलुका एक घन्टा पढ्ने ल मार्क्सवादको किताबको बारेमा पढ्नु म तपाईँलाई आग्रह गर्छु धेरै साथीले पढ्नु भयो नपढ्नु भयो भने त्यही मेरो सङ्घर्षको इतिहासबाट सुरु गर्नुहोस् सरल छ त्यो एकचोटि सर र चाहिँ सुरुदेखि अन्त्यसम्म पढिदिनु भने मार्क्सवादको बेसी कुरो बुझिन्छ होइन त्यसपछि त्यसपछि अलिकति भित्र प्रश्न मन लाग्छ हामीले मिहिनेत नगरिकन अरूलाई मिहिनेत गर भन्ने नैतिक आधार हामीले निर्माण गर्न सक्दैन तर हामीले मिहिनेत गर्ने भनेको एउटा मार्क्सवाद पढ्ने र अलिकति मार्क्सवादको बारेमा चेतना फराकिलो बनाउने दोस्रो चाहिँ हामीले गर्ने चाहे त्यो निजी जीवनका गतिविधिहरू हुन् चाहे व्यावसायिक गतिविधिहरू हुन् चाहे हाम्रा राजनीतिक जिम्मेवारीका गतिविधिहरू हुन् चाहे जेसुकै भए पनि यो मान्छेसँग चाहिँ अलिकति सिक्ने विषयवस्तुहरू सङ्गठित हुँदैछन् है भन्ने सन्देश चाहिँ हामीले दिनुपर्छ इन्डिभिजुअल त्यो दिएन भने यो औपचारिकता र ढोङ हुन्छ होइन हामीले ढोङ गर्न खोज्या होइन होइन ढोङ गर्ने मान्छे त थुप्रै छन् नि अरू तिनीकै जिम्मा भयो त्यो कुरो होइन हामीले चाहिँ केही न केही यो मान्छेसँग सिक्ने कुरो अलिकति सङ्गठित हुँदैछ है जीवन व्यवहारका हिसाबले या दैनिकीका हिसाबले त्यो कुरो चाहिँ हामीले कोसिस गर्नुपर्छ त्यसो नगरिकन नयाँ पुस्तालाई आकर्षित गर्न सकेन अब है यसमा एकदमै किनभने मार्क्सवाद भनेको नैतिक धरापल पनि होइन नैतिक धरापल हामीले हेऱ्यौँ त अस्ति नाटक हेऱ्यो मार्क्सको छोरी मरि कात्रो किन्ने पैसा छैन होइन मार्क्सवादको अध्येता हुन् होइन त्योबाट विचलित भएन भने आखिर त्यही त हो सङ्घर्ष भने त्यही त हो आखिर मरेपछि पनि बाँच्ने भने प्रतिविधिले भने नि त मार्क्स जिउँदो भन्दा मरेपछि झन् शक्तिशाली भन्ने होइन त्यही भएर त हो त्यसो हुनाले अब हामीले अलिकति दुःख पनि गर्नुपर्छ अलिकति मेहनत पनि गर्नुपर्छ अलिकति सिक्ने गरी उदाहरण प्रस्तुत पनि गर्नुपर्छ यो गरियो भने नैतिक धरातल बलियो हुन्छ मार्क्सले छोरी मर्दा कात्रो किन्न पाएनन् हाम्रोमा पैसा कहाँ राख्ने भनेर खेताल खोल्न थाले मान्छे यो कस्तो विचित्र भयो त पैसा कहाँ राख्ने अब समस्या भयो मार्क्सवादीले पैसा कहाँ राख्ने हो कहाँ राख्ने पैसा राख्ने मा खेताल खोल्ने चाहिँ अब अभियान चलाएको छ हाम्रो हामीले देखिरहेको छ यो कुरो त भएन नि त मिलेन मिल्दैन होइन त्यसो भएको हुनाले मैले एकदमै चाहिँ गरेको चाहिँ हामी आफू अलिकति अरूहरूलाई उदाहरण प्रस्तुत गर्ने गरी निजी जीवन होस् व्यावसायिक जीवन होस् साथीहरूसँगको सङ्गत होस् आधारभूत हिसाबले गल्ती नगरीकन अगाडि जाउँ भन्ने मेरो कुरो हाम्रो भित्र कुराकानी गर्ने त्यसपछि हाम्रो उद्देश्य केही नयाँ गरौँ र केही सिकौँ भन्ने केही नयाँ गरौँ र केही सिकौँ भन्दा फेरि कोही पनि यो प्रति नकारात्मक हुनु पर्दैन यसले मार्क्सवाद पढ्ने समूहहरूलाई पार्टी चलाउने साथीहरूलाई होइन पार्टीको नीति कार्यक्रम चाहिँ जनताको बिचमा पुर्याउने माध्यम निर्माण गर्नलाई यसले सहयोगात्मक भूमिका नै खेल्छ यो गोर्खाको पार्टीलाई यसले सहयोगात्मक पनि भूमिका खेल्छ होइन यो हामी कुनै नियमित सङ्गठनात्मक काम गर्ने सङ्गठन पनि होइन वैचारिक काम गर्ने सङ्गठन होइन त्यसो भएको हुनाले हामी कोही व्यक्तिप्रति हामी टिका टिप्पणी पनि गर्दैनौँ गर्नु हुँदैन हामीभित्र कसैभित्र त्यो छ भने त्यो पनि नगरौँ हाम्रो जरुरी छैन होइन दोस्रो कुरो कसैका विरुद्ध लक्षित पनि होइन लक्षित हुने गरी हामीले गतिविधि पनि गर्दैनौँ र हामी अभिव्यक्ति पनि गर्दैनौँ त्यसो गर्न पनि हुँदैन होइन त्यसपछि मार्क्सवाद पढिसकेपछि र नयाँ पुस्तालाई आकर्षित गरिसकेपछि यो आन्दोलन आन्दोलन हो कम्युनिस्ट आन्दोलन भनेको पार्टी होइन आन्दोलन हो यो आन्दोलनलाई सकारात्मक भूमिका यसले खेल्न सक्छ अंशकै हिसाबले भए पनि र यो देशव्यापी एउटा जागरण पनि पैदा भएको छ हामीले अब गोर्खा केन्द्रले गरेर गऱ्यौँ अन्त अन्त पनि कलेजहरूमा हिजो मात्रै किर्तिपुरमा चाहिँ झिल्को भन्ने एउटा अध्ययन क्लब बनाएको छ किर्तिपुर विश्वविद्यालयमा अनि जिल्ला जिल्लामा पनि बनिराखेका छन् मैले भनेको थिएँ
होइन उदयपुरमा चाहिँ मार्क्सवाद अध्ययन समूह साथीले गठन गरे, होइन सप्तरीमा मालेमा अध्ययन केन्द्र बनाएका छन्, होइन अन्त अन्त पनि त्यहाँ बुढोल पनि साथीले गर्दै हुनुहुन्छ, अन्त अन्त पनि यो यो एउटा जागरण पैदा भएको छ होइन। हामी अलिकति हामीले धरातल छोड्यौँ, हामी अलिकति हाम्रो वर्गीय चाहिँ माया भनौँ या चिन्तन भनौँ या त्यो हामीले अलिकति कमजोर बनायौँ हाम्रो आफ्नै कारणले, त्यस कारण यसले त बिगार्छ। हामीले मार्क्सवाद कार्यान्वयन गर्ने सन्दर्भमा जति समय खर्च गऱ्यौँ जीवनका, यो बेकार भन्ने निष्कर्ष निस्कन्छ, त्यसो गर्नु हुँदैन भन्ने चेतना सामान्य होइन जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हामीले आधारभूत हिसाबले गल्ती नगरेपछि अरू केहीबाट हामी प्रभावित हुनुपर्ने, डराउनु पर्ने अथवा त्रसित हुनुपर्ने कुनै कारण छैन, जरुरी छैन, त्यसले केही पनि गर्न सक्दैन। तर हाम्रो नियत सफा हुनु पऱ्यो, हाम्रा गतिविधिहरू सही हुनु पऱ्यो, कोही प्रति व्यक्तिगत या समूहगत हिसाबले कोही प्रति लक्षित हुनु भएन होइन। त्यति भइसकेपछि यो क्लियर हुन्छ जस्तो लाग्छ। मैले यही यति राख्छु र